नमस्कार, आजको श्रृङ्खलामा म प्रस्तुता सागरको तर्फबाट स्वागत गर्दछु। आजको श्रृङ्खलामा जोडिनुहुने तपाईँहरू सबैमा साहित्यिक नमन छ। श्रोताहरू, योभन्दा अघिल्लो श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद परसैजीद्वारा रचित उपन्यास युद्धका डोबहरू उपन्यासलाई वाचन गरेर पृष्ठ 40 ल्याएर रोकेको थिएँ। आजको श्रृङ्खलामा पनि यस उपन्यासको बाँकी रहेका भागहरू वाचन गर्ने जमर्को गरेको छु। श्रोताहरू, मैले वाचन गर्दै आइरहेका साहित्यिक रचनाहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ? कृपया सुनिसकेपछि मनमा लागेको रचनात्मक विचारहरू पनि कमेन्ट सेक्सनमा गएर प्रस्तुत गरिदिनुहोला। अब आजको श्रृङ्खलातर्फ प्रवेश गर्दछु। आजको यस श्रृङ्खलामा मैले वाचन गर्ने उपन्यास साहित्यकार पुण्यप्रसाद परसैजीद्वारा रचित उपन्यास युद्धका डोबहरू परिवर्तनकारी प्रेरणा हो। यस उपन्यासका बाँकी रहेका भागलाई वाचन गर्न गइरहेको छु। यस उपन्यासलाई वाचन गर्न अनुमति दिनुहुने साहित्यकार पुण्यप्रसाद परसैजीप्रति आभार प्रकट गर्दछु। अब वाचन सुरु हुन्छ पृष्ठ 41। सभा अध्यक्षज्यू, अब म मेरो जीवनको अर्को कालखण्डमा छिर्ने अनुमति चाहन्छु। मेरो सौभाग्य, त्यो दिन त्यस केटाले पिस्तलको ट्रिगर दबाएन। तेरो बाबु खोइ? मेरो कानभन्दा ठिक मासतिर चल्नेमा पिस्तोल दागेर सोधे थियो उसले। ऊ अर्थात् पिस्तोल दाग्ने केटो जिल्ली गाँठे, उसका अरू साथी पनि उस्तै थिए। भर्खरै जुङ्गाका रेखी बसेका पातला उस्तै अरणीको चिन जाँदाको उमेरका उनीहरूको मैलो जिन्स ठिहीमा पनि फ्याङ्गले हाफ सर्ट फुटेका खुट्टामा चप्पल एउटाले चाहिँ जुत्तै लाएको थियो क्यारा जिङरिङ नपरेको आइन्स्टाइन कपाल हुलियाले देखाउँथ्यो। यिनीहरू कतै अध्ययारो बस्तीबाट जुरुक्क उठेर यतातिर आएका हुन् किस्तीमा अर्काको सपना सजाएर, किनकि आफ्नो सपना बोकेको मान्छे अर्काको कन्चर्टमा पिस्तोल दाग्ने मूर्खता कहिल्यै गर्दैन। यिनीहरूलाई भ्रमको गोली घोटेर पिलाएको थियो। कसैको कन्चर्टमा आँखी झ्याल बनाएपछि तिम्रो सपना साकार हुन्छ, भविष्य उज्यालो। यही बुझेका थिए सायद उल्लु केटाहरू। यिनीहरूकै उमेरमा अरणीको महान कलाकृतिका लागि चिन गइरहेका थिए। तर ती केटाहरू मलाई गोली हान्न तम्सेका थिए अनि म गोली नखान तम्सेको थिएँ। म 23 वर्षको युवक, गोरो, गहुँ गोरोभन्दा अलि बढ्दै जिम गएर बनाएको शरीर, कसिलो उस्तै बेसरी धान खाँदेको बोरा जाएँ, गजुर जस्तो चुच्चो नाक, अन्डाकार अनुहार। तलाई त जे लगाए पनि सुहाउँछ, लाग्छस् पनि हलिउडको हिरो जाएँ, साथीहरू भन्थे मक्क पर्थे। नाक अझै चुच्चिन्थ्यो। रोशन खोइ? पिस्तोल दाग्ने केटो फेरि जङ्गियो, चट्याङ पर्यो मेरो कानमा, चौपट्ट भयो। सबै सिद्धियो यस धरामा आउनुको कारणै थाहा नपाए सिद्ध्याउने भयो यस बज्रस्वाटले। कति छोटो रहेछ जिन्दगी, यो पनि कुनै मर्ने उमेर हो? साँच्चै पो मार्ने विचारले आएको रहेछ सोचे। काम हुने काम त अघिदेखि चलेकै थियो, डरले पहिलो मात्र होइन निलै भइसकेको थिएँ। थर्र काम्दै थिएँ गोडा, झाँक्रीका चाहिँ पिसाब चाहिँ नकोस् के हुन्थ्यो सोच्दै थिएँ। ओइ भातको भकारी, तिग्रा कमाएर धामी मात्र बस्छस् कि बोल्छस् पनि? चेट थियो सिद्धाउन आएको केटो। मेरो टाउको हल्लियो। खेल खतम हुनु अघि नै बोल, गोली ठोकेपछि त सिद्धिहाल्छस् नि। मेरो टाउको यसै हल्लिएको थियो। उसले भन्छु भनेको बुझेछ, राम्रै भयो सोचे। उसलाई अलि ध्यान लिएर ऊ आफै पनि डराइरहेको थियो। मार्छ भनेर हिँड्नेहरू पनि डराएकै हुँदो रहेछ यस्तै बुझे। मेरो डर तिग्रियो। केटो रोशनलाई खोज्दै थियो मलाई नै, तर कलिलो देखेर उसलाई के भरम परे जस्तो थियो भने उसले गोली हान्नुपर्ने मान्छे म होइन, केटो कोही बुढेको खोजीमा थियो क्यारा। किनकि यो उमेरमा शोषक र सामन्त भन्नासाथ मस्तिष्कमा बुढेकै आकृति आउँछ। उडेन ठेउला क्रान्तिकारीहरूका लागि जो बुढे उही शोषक सामन्त, तर आफू बुढे भएपछि भने यो दर्शन फेरिन्छ नै।
केटो यहीं चुक्यो म बाँचे बुढी नभएकाले बाँचे त्यसैले म हार्दिक सहानुभूति राख्छु बुढीहरूप्रति हुनुहुन्न यही हो त्यो शब्द जसले मलाई बचायो मै हुँ रोशन भन्न सक्थेँ तर भनिसक्दा चिलिम स्वाट पनि हुन्थे केटो हान्ने नै विचारले आएको थियो हान्ने गोरुका जस्ता तीर नजरले हेरेको थियो आबुई धन्न जिब्रो चिप्लेन सौभाग्य बाँचे हर कोही बाँच्न चाहन्छ बाँच्नकै लागि चलिरहेछ सारा सङ्घर्ष बुढा डार्विनलाई सम्झेको म पनि बाँच्न चाहन्थेँ अरू जस्तै त्यसैले भागेँ बाँच्नकै लागि म भागेर दार्जिलिङ पुगेँ त्यसमा पनि 23 वर्षको भरभराउँदो उमेरमा मर्न को चाहँदो हो आहा कति प्यारो हुन्छ यो उमेर वास्तवमा मानिस कुनै पनि उमेरमा मर्न चाहँदैन चाहनु पनि हुँदैन बाँचे धेरै कुराको सम्भावना रहन्छ बाँचेर हो संसार हेर्ने ताकि मरेपछि संसारले हेरोस् जीवन कति प्यारो कुरा छ भने छोड्नै मन लाग्दैन हरेक मानिसले जीवनमा पाएको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यही जीवन हो त्यसैले यसको माया गर्नुपर्छ हामीले जीवन हरेक मानिसको सबैभन्दा ठुलो सार अर्थ र उद्देश्य हो त्यसैले यसलाई प्रेम गरिरहनुपर्छ हामीले क्षणिक निराशामा केही साना असफलतामा सङ्घर्षका पत्थरिला क्षणबाट आत्तिएर जीवनमा रोकिनु हुँदैन बाँचिरहन सकियो भने हिँडिरहन सकियो भने धेरै फरक पर्ने रहेछ जीवनमा हो बाँचेको एउटा जीवनको कथा बाँचेर महान सपना देख्न हिम्मत गर्ने एउटा युवकको सङ्घर्ष कथा एउटा असीमित सपना विश्वलाई गेरुले ढाके जाई दार्जिलिङलाई कुहिरोले ढाकेको थियो लाग्थ्यो कुहिराको धुली धुसर सिर कोडेर दार्जिलिङ महान निन्द्रामा छ को म एउटा होटलमा थिएँ 120 वर्गको फिटको ढोका झ्याल छेउमा बसेर पहाड किराणी कुन निद्रा खुल्ने प्रकायमा बाहिर निहाले केही त देखिन्छ कि अह केही देखिनँ 5-7 मिटर टाढाको वस्तु देख्न पनि अहम्मे उज्यालो नै नभएको पो हो कि भुतपुताएँ घडी लाउँदैन थिएँ राति कसैले प्याट फोन गरेर निद्रा बिचकाइदिएला भनेर मोबाइल पनि अफ गरेको थिएँ अन गरेर समय हेर्ने जाँगर चलाएन म हिटरले तताएको न्यानो कोठाबाट चिसो दार्जिलिङ मियालिरहेको थिएँ चिन्तामा थिएँ पहिलो कुरा म भर रात निदाएको थिएन झपक्क 1.5 घन्टा आँखा लागेकालाई नजरअन्दाज गर्ने हो भने पुरै रात जागराम थिएँ सानैमा हजुरआमाले पूजाआजा लगाएको बेला राति जागराम बस्न त मजै आउँथ्यो तर यसपालि त्यस्तो भएन हजुरआमा याद आइहाल्यो मेरी हजुरआमाका चाउरिएका औँलाहरू हरदम चलेका चलै हुन्थे बाती काट्न हात चल्नुसँगै फुर्र परेको उहाँको कपाल झैँ सेतो रुई बेरिएर धागो बन्दै जान्थ्यो मजा लाग्थ्यो हेर्न तर यसमा उहाँको दुःख देख्थेँ म लाख बाती बाल्ने योजना थियो उहाँको कति दुःख गर्नुभएको एक दिन सोधे थिएँ मायाले भगवान्का लागि गरेको काम दुःख होइन थोते हाँसो मिसाएर भन्नुभएको थियो 1 लाख बाती बराबरको यो रुई नै घिउमा डुबाएर बाले हुँदैन आमा मेरो बाल बुद्धि चलेको थियो चस्माभित्र हजुरआमाका आँखा चम्किए मलाई थाहा थियो उहाँ हाँस्नुभएको हो त हाँसिहाल्नुभयो उही प्यारो थोते हाँसो कोही साथी घरमा आयो भने खानेकुरा काँचै दिन्छौ तिमी अह हुँदैन पेट दुख्छ हो अनि अनि के त भगवान् हाम्रा साथी हुन् नजिकका साथी त्यसैले उनलाई पनि राम्रो चिज दिनुपर्छ सिगरेट खरानी र धुवा हो धेरै सिगरेटहरू खरानी र धुवामा परिणत भइसकेका थिए कुनै बेला त लाग्थ्यो मैले उडाएको सिगरेटको धुवाकै कारण दार्जिलिङको कुहिरो घट्नुको साटो अझ बाक्लिरहेको छ धुमपान स्वास्थ्यका लागि हानिकारक छ सिगरेट पिउँदै गर्दा मैले धेरै पटक खोलमा लागेको वैधानिक चेतावनी पढेँ वैधानिक चेतावनी पढ्दै धुवा उडाउँदै धुवा उडाउँदै वैधानिक चेतावनी पढ्दै बाहना छ चिन्ता परेको बेला तथापि मैले के चाहिँ पत्ता लगाएँ भने चिन्ता मानिसहरूले भने जस्तो त्यति धेरै नजाती चाहिँ होइन रहेछ कुनै बेला लाग्थ्यो मेरो दिमाग आइन्स्टाइनको टाइम मेसिनमा छिरेको छ सिगरेटको धुवासँगै नियाले
पहाडकी रानीलाई रिम रिम उज्यालो रात काटेछु सोचे कि रातले मलाई काट्यो फेरि सोचे सर्वप्रथम तल सुन्ने सडकमा कुकुरको चहल पहल देखियो एउटा कुकुरले पशुको नलिहाड फेला पारेछ टोक्न थाल्यो के सक्थ्यो त्यत्रो बडेमानको हाड फोर्न तै पनि छोडेन हाडमा खानेकुरा केही थिएन टोक्दा टोक्दै गिजा फुटेर रगत आयो कुकुर आफ्नै रगत चाटेर आत्मरतिमा पुच्छर हल्लाउन थाल्यो उसको चटाइले अर्को ख्याउटे कुकुर लोभियो पुच्छर हल्लाएर चाकरी बजाउँदै आफूले पनि हाड चाट्ने बिन्ती भाव गर्यो घुर्र आफ्नै रगत चाटुवा मोटेले थर्कायो ख्याउटे फकाउने दाउले उसै गरी पुच्छर नचाउँदै बेली डान्सर चाहिँ चाक मर्काउँदै थपक्क बस्यो र जिब्रो निकालेर ल्याप ल्याप मोटे कुकुरको जुठो हाड चाट्न थाल्यो घुर्र मोटेलाई झनक्क रिस उठ्यो किच्च पहिला दाँत देखायो थर्काएको हो क्यारा लुकास त मोटेले ख्याउटेको कानै छेउमा क्याङ्ग गरेर टोकिदियो कोही कोही ख्याउटे पुच्छर लुकाएर भाग्यो फुवाफा हर्न बजाउँदै एउटा खटारा ल्यान्डेको जड कुहिरोबाट फुत्त निस्कियो शून्यतामा कुई कुई थपियो उसै छेन चरर ब्रेक लाग्यो गाडी होटल अगाडि टक्क रोकियो असत्य कुकुर गाडीभित्रबाट एउटा तिखो गाली बन्दुकको गोली चाहिँ बेगले हुत्कियो अनि क्याराभान नै छुट्यो सुकुम्बासी बस्तीतिर छ्यास छ्यास्ती सुन्निने चर्को गालीहरूको गाडीले बिच बाटोमा बसेर हड्डी चाटिरहेको मोटे कुकुरलाई कन्देउलीतिर बेस्कन बजाइदिएछ मोटे कुई कुई गर्दै टाङमुनि पुच्छर घुसारेर भाग्यो लामो कपाल चिसोबाट जोगिन कानमा रुमाल कसैको एउटा केटो अगाडिबाट गाडीको ढोका खोलेर ओर्लियो मैले चुरोटको धुवाको मुस्लो उडाए झैँ मुख र नाकबाट बाफ उडाउँदै केटो गाडीको पछाडितिर गयो दुध तरकारी चामलका बोरा ग्यासका सिलिन्डरसहित अरू केही पोकापन्तुरा भकाभक झरे केटो फुर्तिलो रहेछ फुवा फुवा ड्राइभर हर्न बजाएको बजाएकै थियो होटलबाट आँखा अलि बढ्दै चिम्डा र भुक्के गाला भएको केटो भत्केला मल्दै बाहिर निस्कियो उसका आँखा कति साना थिए भने पहिलोपटक भेट्नेहरू यसले देख्छ भन्नेमा विश्वास गर्न सक्दैनथे ऊ सिधा सामान थुपारेको ठाउँमा गयो र गन्न थाल्यो गर्नुपर्ने जति गरेर सबै सामान बुझ्यो बिलमा सही गरेर उसले गनुन्जेल गाडीको केटाले काकीमुनि घुसारेका हात निकालेर फुकेर मल्दै पर्खिबस्यो भुक्केले सही गरेपछि दौडदै गाडीमा छिर्यो हुई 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 बेस्कन गनेपछि एक मुस्लो धुवा फ्याँकेर गाडी अगाडितिर हुत्कियो अनि जसरी कुहिरोबाट आएको थियो उसै गरी अलप्प भयो फेरि उही शून्यता अनि फेरि कुकुरको चहल पहल अब दार्जिलिङको चिया पिउनुपर्छ सोचे र टेबलको फोन उठाएँ हजुर भन्नुहोस् मधुरतम नारी स्वर्की स्वामी बोलिरहेकी थिइन् यिनको कन्चर्टमा कसैले पिस्तल दाकेको होला कि नहोला मलाई चाहिँ कुरा खेल्यो मनमा सुन्दरीलाई मार्नुभन्दा मानिसहरू प्रेम गर्न मन पराउँछन् सोचे फेरि अनि मुस्कुराएँ आफ्नै उल्लु सोचप्रति एक कप चिया पठाउनुहोस् न है भरसक स्वर कलात्मक बनाउने प्रयास गरे अरू केही पठाउँ कि अह ब्रेकफास्ट उताको स्वर पनि कम कलात्मक थिएन दङ्ग परे जे रोपिन्छ त्यही फल्छ सोचे यति नै अहिले ब्रेकफास्ट खाने बेला अलिक भएको छैन कि बेलाको के कुरा भोक लागेको भयो बेला भयो नत्र भएको छैन हि झर्के थालमा हिर्काउँदा झैँ झन्झनायो हाँसो ल्याउनु न त स्यान्डविच हुन्छ तर तत्क्षणै सिगरेट सकिएको याद आयो अँ एकपट्टा सिगरेट पनि है सिगरेट निकै पिउनु हुँदो रहेछ आवाजमा अपनत्वपूर्ण चिन्ताको मिश्रण थियो आश्चर्य कसरी थाहा पाउनुभयो ठट्टा गर्न चाहे थाहा पाउन चाहेकीले उनी मात्र के कम
फेरि बज्यो झर्के थाल जननमा जे होस् हाँसो निकै दुर्लभ र शक्तिशाली थियो चिसो र चिन्ता भगाएर न्यानो दिने डर भागेर एकदमै सपाट भयो दिमाग इलामी अम्रिसोले भर्खरै बढारेको कोठा जाइ अनि फेरि भनिन् ल पठाइहाल्छु फोन राखेर झ्याल बाहिर निहाले उस्तै थियो परिवेश छोपिएकै थियो दार्जिलिङ कुहिरोले कुखुराले अन्डा उतारे जाइ बट्टामा बाँकी रहेको अन्तिम खिल्ली चुरोट पनि सक्न मन लाग्यो अनि उसै गरी मन लाग्यो मृत्युको मुखबाट उम्किएर बाँच्न सकेकोमा खुसी हुन मुस्कुराए धन्य त्यस दिन मैले ढाँट्न जाने ढाँट्नु सधैँ र सबैका लागि नराम्रो रहेनछ सोचेर फेरि मुस्कुराए खै किन किन हाँसिरहन मन लागेको थियो मलाई टक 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 सदिएका औँलाले ढोका हिर्काए आउनुहोस् ढोकातिर नफर्किएरै कराए तर उसै छेन डराए कतै मृत्युलाई त डाकेन ढोका खुल्यो वाङमा डर भाग्यो ट्रेमा चिया र चुरोट लिएर ढोकामा एक नारी छवि देखा पर्यो सुन्दर छवि छविभन्दा पहिला पर्फ्युमको कडा बास्ना उडाउँदै हावा वात्तै छिर्यो कोठामा पर्फ्युमकै पछि लागेर आयो त्यो सुन्दर छवि कुहिराले दार्जिलिङको सौन्दर्य छोपे जाइँ ओभरकोट टोपी गलबन्दी पन्जा र जुत्ताले आफ्नो सम्पूर्ण सौन्दर्य ढाकेको थियो त्यस छविले ओहो कुहिरो नघट्नुको कारण त बल्ल पो बुझेँ मेरो आँखै ताकेर फेरि भनिन् हन मुसो धुवामा निसासिएको छैन खेतीतित्त बेसरी हाँसिन् हाँस्दा ट्रेका कप हल्लिएर ठोकिएर बजे पनि ट्रे टेबलमा राखिन् आजको मौसम खुब राम्रो छ हगि मुस्कुराउँदै भनिन् अचम्म यस्तो चिसो त्यसमा पनि हुस्सुले छपक्कै ढाकेको छ तर तपाईँ भन्नुहुन्छ मौसम राम्रो छ जब सिउ सिउ गर्दै मन परेको मान्छेसँग छोइँदै अग्लो चुचुरोबाट दार्जिलिङमाथि रुवाको ओछ्यान झैँ फैलिएको सेतो कुहिरो देख्नुहुन्छ अनि थाहा पाउनुहुन्छ मौसम कति राम्रो छ किनकि कुहिरोको सिरक ओढेर कुहिरोकै दर्शनामा सुत्नुमा जुन विलासिता छ त्यो अन्त कतै सम्भव छैन हिहि झर्के थाल फेरि बज्यो फेरि भने सृष्टि कहिल्यै असुन्दर हुँदैन दृष्टिदोष मात्र हो भनेको बुझ्नुभयो होला चिया बनाउँदै पनि थिइन् अहिले म दर्शन बुझ्दिनँ मात्र जीवन बुझ्छु तर म गलत छैन भने मौसम नराम्रो हुँदैन यही भन्न खोज्नुभएको हो तपाईँले चिया बनाउन सक्रिय उनका पाताला पन्जाले ढाकिएका औँलामा आँखा गाडेर भने हो छिट्टै बुझ्नु हुँदो रहेछ अनुहारमा हाँसो ल्याउन बिर्सिकी थिएनन् फेरि भनिन् चिया कडा मन पराउनुहुन्छ चिनी 2 चम्चा ठिक मतिर अभिमुख भए कसरी थाहा पाउनुभयो सासरले सोधे थाहा पाउन चाहेकीले मुस्कुराइन् कालो पाटीमा सेतो खरीले धर्को ताने जस्तो चहकिलो मुस्कान एकदमै प्रष्ट मुखबाट मफलर झरेकाले उनको भुवन मोहनी हाँसो दृष्टिगोचर भयो सुन्दर अति सुन्दर उफ कति चहकिली सोचे बचे कुचेको चिन्ता छुमन्तर भयो जन्नेले ठोके जाए केही छिन गफिएर सँगै बस्न पाएँ सोचे फेरि सोचे सँगै बसेर चिया पिउन पाएँ अनि फेरि सोचे कतै घुम्न जान पाएँ सोच्दै गए दार्जिलिङको हिउँमा सँगै चेपेटी खेल्न पाएँ यिनका यी सुकुमल ओठहरूमा अरे के साह्रो टोलाउनु भएको मेरो सोच तोडियो स्यान्डविच टोक्दै चिया पिउनुहोस् चिसो होला मेरो सोच अनैतिकतातिर गतिमान थियो सायद तोडिनु नै राम्रो भयो उमेर नै त्यस्तै छ त सोचमा दार्शनिकता कसरी आउन सक्थ्यो भावना र लचकता नै बगिरहन्थ्यो अनि आफ्नो चञ्चलताले आफूलाई नै कुतुकुती लाग्यो हाँसे झन् किस्रा अवस्थामा एक्लै कति हाँसिन्थ्यो कति यस्ता सोचवर्ती अब अलि कठोर हुनुपर्छ गम्भीर भने धन्यवाद स्यान्डविच र चियातिर पालै पिलो हेरेर भने किन धन्यवाद सोच तोडिदिएकोमा कस्तो कुरा रिसाउनु पो पर्ने सोच निर्गतिलो हुँदै बुर्खुसी मार्दै थियो त्यसैले तोडिनु नै राम्रो भयो मुस्कुराए के हो यो निगर्तिलो सोच भनेको नखराब पारिन्
तपाईं जस्तै सुन्दरीलाई मन नपर्ने सोच हाम्रो बारेमा तपाईंलाई के थाहा मन पर्थ्यो कि उही नकारा कायम थियो तर गम्भीर कुरो मेरो बक फुटेन मौनता चियाबाट बाफ फुटिरहेको थियो हरहरी बासना चलेको थियो कोठामा चिया पिउनुहोस् चिसो होला सुटिङको खेलाडीले तारो हान्न लागे जस्ता आँखाले हेरिन् तारोमा पर्ने हिम्मत गरेन समर्पित भए मुस्कानको बिस्कुन छर्दै चियाको कप उठाएँ सुस्त अरी शिखर वार्तामा बसेको राष्ट्राध्यक्षले झै ओठमा पुर्याए सुगन्ध पहिले नाकले पियो सुरुप सुरुप चिया पियो कुटुक्क स्यान्डविच टोक्यो सुरुप चिया पियो कुटुक्क स्यान्डविच टोक्यो मजा आयो दार्जिलिङको चिया मिठो हुन्छ भन्थे हो रहेछ केही पटक चुस्की लिने र टोक्ने गरेपछि बोले चिया मात्र होइन पिउन जान्नेहरूलाई दार्जिलिङमा धेरै कुरा मिठो छ बुलबुलेले पकेटा चलाए झैँ मौरीका जस्ता काला आँखा छोपेर बसेका परेला झिमझिम पार्दै भने अनि खेतीदेत त निकै बेर सेता दाँतबाट कोठामा मिलिक्क बिजुली चम्कियो ठिटाहरूले घाममा एना टल्काए जस्तो चित्ताकर्षक चञ्चलता थियो उनमा मैले उनको यस कुरालाई आफ्नै उमेर अनुसार बुझेँ रमाएँ यस्ता उत्तावला बुझाएर भावनालाई अलि लगाम दिनु पर्ला कि सम्झे पनि फेरि बोलिन् यसअघि दार्जिलिङको चिया पिउनु भएको थिएन र काठमाडौँमा त प्रशस्तै पाइन्छ अनि फेरि ताने मुस्कानको प्रत्यक्ष सुकुमल हातहरूले बनाएको दार्जिलिङको चिया दार्जिलिङमै बसेर पिउनुमा जुन आनन्द छ त्यो अन्त पिउनुमा कहाँ मुस्कुराएको थिएँ चिया सुरुप पारेर कप राखेँ स्यान्डविच अघि नै सकिएको थियो भने सँगसँगै पिउन पाए झन् कति जाती हुन्थ्यो तपाईँका लागि एउटा अर्को कप मगाउन सकिँदैन नसकिने त होइन हाँसुला जस्तो गरे तर त्यति हतारो पनि के छ र हाँसिन् उही चुम्बक हाँसो फेरि भनिन् हामीसँग एउटा लामो जीवन भाइबी जस्तो लम्बसार परेको छ पिउला नि के भरोसा यो लम्बाइ छोट्याउनेहरू पनि पछि पछि आइरहेका हुन सक्छन् अलि गम्भीर भने उही धम्की सम्झेर तपाईँ दार्जिलिङ किन आउनुभएको घुम्नकै लागि त पक्कै नहोला किन घुम्न मात्र आउन मिल्दैन सुन्दर र सुसंस्कृत नारीसँग बोल्दा हुनुपर्ने विनम्रताको हद नागेर केही उच्च भएछ स्वर तपाईँ घुमघाम गर्न त्यति रुचाउने मानिस त होइन त्यसैले भने कि कसरी थाहा पाउनुभयो सासरी सोधे थाहा पाउन चाहेकीले तपाईँ ज्योतिष हो कि जासुस अहिले चाहिँ हाँसेनन् दुवै होइन तर केही त पक्कै हुँ म केही नहुँदै हुँ त तपाईँका अगाडि यसरी प्रस्तुत हुने नै थिएन आङसृङ्ग भयो उनको रहस्यमय कुराले म अलि डराएँ कि मेरो अनुहार कमलपित्तको रोगीको जस्तो पहिलो पो भयो कि यही यसरी हाँसिन् मुस्कान छोपियो सानो छाललाई ठुलो छालले छोपि जाइन् हाँसो मलाई प्रलयकारी लाग्यो मधुर बासन्ती हावा चलिरहेको बेला मडरिँदै एक्कासी आँधी आए झैँ किनकि मृत्युको भयले भागेको मानिस थिएन नडराएको स्वाङ जति नै पार्न खोजे पनि बेला बेला झसङ्ग भइहाल्थे म बाँच्नका लागि दार्जिलिङ आएको उत्तेजनाले चर्केको स्वरमा भने किन दार्जिलिङ आएर कोही अमर भएको तपाईँले कतै पढ्नु वा सुन्नुभएको थियो र उनका ओठमा मुस्कान थिएन तर अब चाहिँ मलाई रिस उठ्यो भने म ठट्टा गरिरहेको छैन सिरियसली भन्दैछु सानामा बाज्दै चोसो पारे मुख ढुकुरका बच्चाको चुच्चो चाहिँ म पनि उस्तै गम्भीरता साथ भन्दैछु दार्जिलिङ आएपछि कोही अमर भएको मलाई थाहा छैन यहाँ पनि मर्छ मान्छे हिजो छाडी अस्ति यहीँ बाटो भएर एउटा मान्छेलाई काँचो बाँसमा चुइकाउँदै लगेको देखेकी थिएँ मैले मेरो भावना नबुझेर तपाईँ मसँग यसरी कुरा गर्दै हुनुहुन्छ भनिन सक्दै ढोकाको चरमा दुईवटा आँखा टल्केको देखेँ थर्र कामे ध्यानले हेरे बिरालो रहेछ मरेको मुसो मुखमा च्यापेर हामीलाई एक टकले हेरिरहेको हुनसक्छ क्लासको मोनिटरले झैँ अकर्ड देखाइन्
बिरालो देखि तर्सेको म अब उनी देखि तर्से। त्यस बदमासलाई बल्ल समय छस्, ठिक गरिस्, जा गएर मोज गर, पछाडि फर्केर बिरालोसँग बोलिन्। बिरालाले मुसो भुइँमा राखेर म्याउ गर्यो, मानौ हस्त नमस्कार भनेको होस्। अनि फेरि समय र गयो आज्ञाकारी बनेर। मतिर घुमेर फेरि भनिन्, तर हामीले बुझ्न जरुरी छ, मृत्युबाट भाग्न सकिँदैन। जहाँ र जुन ठाउँमा मृत्यु आउनुपर्ने हो त्यो आएरै छोड्छ। अब उनले पनि चञ्चलताको ओढ्नी मिल्काएन, मतलब मेरा कान ठाडा भए। पहिलोपटक घरमा छिरेको मुसाझै शरीरभरि भुरुर काँडा उम्रिए, ब्याडमा बिउ उम्रे झै फेरि उही भए। कोही र केही अजम्बरी छैन, मौनता। फेरि भनिन्, एक दिन मृत्यु ठिक ठाउँमा भेटिन्छ नै, जहाँ भेटिनुपर्ने हो। त्यसैले तपाईँको यो भागदौड बेकार छ, अनि तपाईँको यो भए पनि उस्तै बेकार। तपाईँको मृत्यु यहाँ, उनले दाहिने हातको चोरी औँलाले भुइँतिर देखाउँदै भने, दार्जिलिङमा हुनु छ भने त्यो हुने नै छ यहीँ, मलाई लाग्यो। यो केटी मलाई डर देखाउँदै छे, भरम पनि हुनसक्छ, तर मलाई रिस उठ्यो। के तपाईँलाई कसैले मार्ने धम्की दिएको छ? च्याटिए, धम्की मात्र होइन, मारि नै दिएका छन्। के म चिच्याएँ, मानौ उनी किचकन्नी हुन्। अधेरी रातमा अचानक देखेँ, हो टाउको पनि हल्लाएन। उत्तेजना बिनै बडो दुःखको कुरा, एक्कासी स्तब्ध भएँ। कालो घुमन बाटोमा अचानक भेटिए जाएँ। कसलाई? छिनचोर, भोकाएको बिरालाका बच्चाको म्याउ जस्तो। मेरो बाबालाई, हरे शिव। कसले? क्रान्तिकारी भन्नेहरूले, यताका कि उताका? म उताकी नै हुँ। बाबा नेपाली, मम्मी बङ्गाली। धम्की पाएपछि हामी भागेर यता आएका थियौँ। अहिले तपाईँ भागे जाइ, तर भागेर नहुने रहेछ, उनीहरूले बाबालाई मारेरै छोडे। लामो सास फेरिन्, मानौ दुःखको चरो पिन्जडाबाट भुर्र उडेर भाग्यो। अनि फेरि भनिन्, यिनीहरू विलासितताका लागि हत्या गर्छन्। मौनता लाग्थ्यो, मनमा धेरै कुरा छन् तर प्रस्तुत गर्न उचित शब्द छैनन्। अनि फेरि बोलिन्, मेरो बाबाको शरीरमा गोली चलाउने ट्रेनिङ गरेका थिए अरे जल्लादहरूले। सडिसकेको लासको अन्त्येष्टि गरेका थियौँ हामीले, बदला जरुरी छ। अन्त्यमा टायर पड्के जस्तो चर्को स्वर, मुटी पनि कसेकी थिइन्। हो, यो बेला त्यो दीप्त अनुहारमा गरम लागेको थियो, रोएको पनि पो हो कि? आँखाबाट आँसु झर्न थाले। बाबाको याद आएको हुनसक्छ, तर होइन, क्रोधले झरेका थिए आँसु। अब उनी अघिकी सौम्य नारी थिएनन्, फेरिकी थिइन्, काली बनेकी थिएन उनी। एक्कासी अनुहारमा अमासेवा घोप्टियो। पीडा सम्झ आएर मैले तपाईँलाई दुखी बनाएँ, माफी चाहन्छु। मैले उनलाई शान्त गराउन चाहेँ। मानव विश्वरूप देखेर आत्तिएका अर्जुन मानवाकारमा फर्किन कृष्णको प्रार्थना गरिरहेका हुन्। होइन, म बिर्सनै चाहन्न, बदला जरुरी छ। बदलाका लागि मैले यो कुरा हर पल सम्झनुपर्छ, सम्झन्छु। मलाई लाग्छ संसारको सबैभन्दा ठुलो आनन्द प्रतिशोधमा छ, बदलामा। म बदला लिनेछु। अनि चुप्प, म बोल्न सकिनँ, सायद बदलाको कुरा मलाई त्यति मन पर्दो रहेनछ। उनी मलाई एक्कासी अश्रीकृष्ट झैँ लाग्यो। अब उनीप्रतिको मेरो आकर्षण निक्लिसकेको थियो। म उनी गए हुन्थ्यो भनेर सोच्न थालेको थिएँ। हाम्रो परिचय भएकै थिए छैन। मतिर हात बढाउँदै भनिन्, म रोशन। मैले हात दिएँ, म दुर्गा। करप्प सुहाँथिन्, मानौ उनको बाबुका हत्याराको घाँटी हो मेरो हात। फेरि भने, यो मेरो बदलीको नाम हो, पहिला सुनियाना थियो। बदलाको भावनालाई जागृत गरिरहन आफैले राखेकी दुर्गा शक्तिकी प्रतीक पनि हुन् भने र उनका आँखा अन्तिम पटक हेर्ने विचार गरे। प्रलयकारी दर्शन बोकेकी यी सुन्दरीका आँखामा दृढता थियो। उनी जबरजस्ती अनुहारमा कठोरता समेटिरहेकी थिइन्। उनको अनुहार गुत्त मुख फुलाएर बसेको बच्चाको जस्तो प्यारो थियो। अनि फेरि बोलिन्, मेरो जीवनको एउटै उद्देश्य छ, मेरा बाबाका हत्याराहरूसँग बदला लिने। मभित्र धन्किएको प्रतिशोधको आगो बदला बिना शान्त हुने छैन। जसरी मेघ नबर्चिएसम्म तर क्षमामा
हुन्छ मनमा शान्ति ल्याउने शक्ति। मैले उनका कुरा काटे। जो मानिस क्षमाको कुरा गर्छ त्यो कायर हो। उनले सास फुलाउँदै भनिन्, अनि ठुलो सास फेरिन्, हुन्डरी नै चल्ने गरे। त्यसो भए क्षमाको दर्शन बोक्ने बुद्ध, जिसेस, मार्टिन लुथर किङ जुनियर, गान्धी, नेल्सन मण्डेलाहरू कायर थिए। क्षमाले विजय प्राप्त हुन्छ भने प्रतिशोधको के प्रयोजन? तपाईँ कसँग लड्दै हुनुहुन्छ? प्रमुख कुरा त्यो हो, मतलब मान्छेको रगत चाटेको चितुवासँग क्षमाको भाषा साँडेका अगाडि सारङ्गीको रुन्चे सङ्गीत जस्तो हुन्छ। मेरा आँखामा चियाए, निकै बेर केही बोलेनन्। मैले पनि केही कुनै जवाब फर्काएन। निशब्दको जङ्गलमा हरायो अनि फेरि भनिन्, तपाईँको जीवनको लक्ष्य के हो? तपाईँ जस्तै बदला लिन चाहने सुन्दरीसँग प्रेम गर्ने हो यही भन्न चाहेको थिएँ। यसो भन्नलाई जिब्रोले निकै खसखस पनि गर्यो, तर अहिले उनका अगाडि भन्न नमिल्ने लक्ष्य थियो यो भनिन। नथी लाए उत्ताउलिएको जिब्रोलाई चिप्रेला भन्ने पिर, बरु भने जीवन। अह बुझेन, क्रोधले चिम्रेका आँखाले हेरे। जुनसुकै हालतमा पनि यो सुन्दर जीवनको रक्षा गर्नु, मतलब अर्थात् बाँच्नु, यही हो अहिलेको मेरो लक्ष्य। जीवनमा बाँच्नुभन्दा ठुलो लक्ष्य अरू के हुनसक्छ? बाँच्नु पनि एउटा कला हो, जीवनको सबैभन्दा ठुलो कला। उनले मेरा आँखामा फेरि टल्ल हेरिन्, मानौ जीवनको मोह पत्ता लगाउने प्रयास गरिरहेकी हुन्। फेरि भने, तर बाँच्ने बहानामा भाग्नु कायरता हो। जीवनमा एउटा लक्ष्य बनाउन जरुरी छ। त्यही लक्ष्यले मानिसलाई बाँच्ने कला सिकाउँछ। उनी जानका लागि उठिन्, ट्रे टिपिन, फर्किन्, पाइला बढाइन्, एक दुई तिन टक्क रोकिन्, फनक्क घुमिन्। अनि यस धरतीमा शान्ति स्थापनाका लागि बदला जरुरी छ। उनको आकृति क्रोतापूर्ण बन्यो, अनि चाहिँ फनक्क फर्केर गएको गएकै भइन्। हिटलर नि भुतभुताए। यति धेरै घृणा र प्रतिशोधको आगोले एक दिन आफै जलेर राख हुने छेस डडेलो लागेको वनमा भात पतिङ्गर डडे झैँ। तेरो दर्शनमा हिँड्ने हो भने त जुग जुगान्तरसम्म युद्ध लडेको लडै गर्नुपर्ने हुन्छ मानिसले। विनाशक दर्शन, अनादरादरती तरिकाले सोचे। तपाईँले मलाई के भन्नुभयो? उनी फनक्क घुमिन्, अह नक्कली आँसुमा किच्च दाँत देखाए बाँदरले जस्तो। सोचेको कुरा पनि थाहा पाए जस्तो पो गर्छे हिटलर नि। फेरि सोचे, सायद डराए पनि, डर छिराइदिएकै थिए। मुस्कुराए, ठुलो सास फेरे। ऊ गई, मेरो मस्तिष्कमा मदानी चलाएर उथल पुथल मचिरह्यो। कस्ती विद्रूप महिला, कस्तो कुर मनोकाङ्क्षा। यस धरतीमा शान्ति स्थापनाका लागि बदला जरुरी छ। तैमुरलाई उछिन्ने दर्शन, क्रान्तिकारिताको वस्त्र पहिरेकाहरूले यसका बाबुको जीवन लिए, तर यो आफ्नो जीवन आफै लिइरहेकी छ। यसको दर्शनले त एक दिन संसार सिद्धिनेछ। मान्छे डायनासोर जस्तै लोप हुनेछन्। चुरोट चल्काए, धुवा उडाउँदै मनमा कुरा खेलाउन थाले। एक दुई तिन धुवाको जङ्गलमा सिद्ध्याए, चिम्नी झैँ धुवा उडाएको उडाएकै गरेपछि बट्टा खाली हुन के बेर। मैले फेरि फोन गरेँ, हजुर भन्नुहोस्। नारी स्वर तर बदलिएको थियो। फेरि चोर, फेरि चिया, खराब बानी। स्टकमा चुरोट भएन भने आत्तिन्छु दुर्गा। अनि फेरि उही प्रलयकारी सुन्दरीको चिन्तन। दुर्गा लेग्रो तानेर उच्चारण गरेर ठुलो सास फेरे। दुर्गाको दर्शन मन नपर्दा नपर्दै पनि उसको एउटा कुराले भने मलाई निकै सोचमग्न बनायो। हरेक मानिसको जीवनमा एउटा लक्ष्य हुनुपर्छ। जीवन नै मेरो लक्ष्य हो, मैले उसलाई भनेकै थिएँ। मृत्युसँग आँखा जुदाई खेल्दै गर्दा मेरो यो जवाब ठिकै पनि थियो। तर जब दूर दूरसम्म मृत्यु हुँदैन, मृत्यु सङ्गीतको धुन सुनिँदैन, तब जरुर जीवनलाई एउटा लक्ष्य चाहिन्छ। गम्भीरतापूर्वक सोचे, म मानिस हुँ, म जन्मनुको खास कारण छ। पक्कै अस्तित्वले मेरा लागि केही निश्चित काम तोकेको छ। मैले आत्माबाट गुन्जने त्यो ध्वनि, त्यो नाच सुन्नुपर्छ, किनकि त्यहाँ मेरो लक्ष्य निर्दिष्ट छ। त्यही मेरो
उद्देश्य अङ्गित छ। मृत्युको भयले कायर बनेर भाग्दै डुब्दै म किन जीवन बर्बाद गरिरहेछु? यस ब्रह्माण्डलाई, यो अस्तित्वलाई जुन दिन मेरो आवश्यकता हुने छैन त्यो दिन उसले मलाई उठाउनेछ भने म किन यसरी मृत्युको चिन्ता गरिरहूँ? आउने दिन त त्यो आउँछ नै, चिन्ता गरे पनि नगरे पनि। दौडनु बेकार छ, जहाँ र जुन बेला अस्तित्वले मेरो मृत्यु निश्चित गरेको छ त्यो कसैले रोक्न सक्ने छैन। अचानक मभित्र उठेको यो दार्शनिकताले अन्त स्थलको हलचल उठात रोकियो, मानव घरमा उधुम मच्चाइरहेको बच्चा निदायो। मलाई एउटा सपनाको आवश्यकता छ, एउटा लक्ष्यको भुतभुताएँ अनि सपना देख्न र त्यसलाई पिछा गर्ने कला सिकाउने ध्रुव अङ्कललाई सम्झिएँ अनि सम्झिएँ ठुलो माछु समाउन चाहने सानो केटालाई, रोशनलाई, आफ्नै अतीत। दुर्गा तिमी महान छौ तर म बिना सक सपना देख्न चाहन्न। सोचेँ ती सपना र लक्ष्यको के महत्त्व, जुन पाएर पनि सुख प्राप्त हुँदैन, पछुताउनु पर्छ। त्यो नकारात्मक सोचले पहिला तिमी आफैलाई डराउने छौ, त्यसपछि मात्र अरू सल्कने छन्। सलाएको काँटी आफू नबली अरूलाई बाल्न सक्दैन। दुर्गा, यदि सक्छौ भने तिमी आफ्नो प्रलयकारी सपना बदल। घर्याक्क दुई नख हुनुसँगै ढोका खुल्यो। चौबन्दी चोली र सुतीको धोतीमा सजी सजाउ एउटी सुन्दरी हातमा ट्रे र ओठमा मुस्कान बोकेर भित्री, मैले आफ्ना आँखालाई सुन्दरीको शरीरमा बुर्खुसी मार्ने छुट दिएँ। आँखाहरू दौडे बेलगाम अरबिन घोडा झैँ लामा लामा खुट्टा भएकी तिनी सुपर मोडल झैँ लाग्थिन्। भिक्टोरियन सुन्दरीको झैँ पुष्ट शरीर, इजरायली केटीहरूको झैँ सुगठित थियो। ओठहरू अफ्रिकन सुन्दरीबाट सापट लिए झैँ लाग्थे। अनुहार भने काटीकुटी दुर्गासँग मिल्दो जुल्दो। ओहो, कति धेरै मिलेको त, सोचे। फरक थियो त केवल भावमा। दुर्गाको अनुहारमा कठोरता थियो, वर्षिनु अघिको बादल जस्तो, तर यो अनुहार थियो अस्ताउनु अघि घामले समेट्दै गरेका पहिला किरण तलाउमा सुते जस्तो स्वर्णीय शान्त तरङ्गविहीन तलाउझै। जुम्ल्या हुन् कि, फेरि सोचे। नमस्ते, थोरै टाउको झुकाए। एक्सक्युज मी, कतै मैले डिस्टर्ब त गरिनँ? टेबलमा ट्रे राख्नुसँगै एउटा मधुर मुस्कान मतिर घुट्किँदै आयो। नमस्ते, नचाहँदा नचाहँदै मेरा हात पनि जोडिए। एकदमै आवश्यक परेको बेला आइपुग्नु भएको छ, मन तुलबलिएको बेला मुस्कुराए। मनको कामै तुलबुल गर्ने हो, मुस्कान हटेकै छैन, थोरै गोल गोल भए ओठ। तर कहिलेकाहीँ मनले अलि बढ्दै तुलबुल गरिदिन्छ। मैले पनि मुस्कानमा स्थगित गरिहालिनँ, चल्न दिइरहेँ। चिया बनाइदिऊ कि? मेरा आँखामा आफ्ना आँखा सर्लक्क मिसाइन्। त्यो म आफै गरौँला, बरु मलाई एउटा कुरा बताउनुहुन्थ्यो कि? अवश्य। उनका अधारमा मुस्कानका लहरहरू झन् घनीभूत हुँदै उठिरहेका थिए। के तपाईँको जीवनको केही लक्ष्य छ? मुस्कान ठ्याप्पै रोकियो, ओठमा स्टच लगाए झैँ। म उनलाई हेरेको हेरे भएँ। अनुहारको कुनामा कता कता मैले दुर्गाको प्रतीति देखेँ। म जान्छु है, ट्रे लिएर उठिन्। मैले टाउको हल्लाएँ, उनी गएन, केही बताएनन्। तपाईँको नाम के हो नि? म उनले सङ्घार नागेपछि कराएँ। हिमालयनी, फर्केर भनिन् अनि गइन्। सपना देख्न उत्सुक थिए मेरा आँखाहरू। चिया चुरोट, दार्जिलिङको चिसो हिटरको राप अनि सपना। 11 बज्यो, अनुमान झ्याल खोले। कुहिरो हटिसकेको थियो, सडकमा मानिस र गाडीको चहल पहल वात्तै बढ्यो। मानिसहरूलाई देखेर अलि घोरिए। हरेक मानिसहरू एउटै ड्रेसमा थिए। लोग्ने मान्छेले दौरा सुरुवाल, टाउकामा ढाका टोपी र कम्मरमा पटुका कसेका, स्वास्नी मान्छे चौबन्दी चोलो र फरिया हातमा चुरा झकिझकाओ। म मानिसलाई निहालिरहेको थिएँ। परबाट आएको एउटा 10-11 वर्षको केटाले हठात मेरो ध्यान खिच्यो। दौरा सुरुवाल, ढाका टोपीमा क्रस खुकुरीको लोगो, कम्मरमा पटुका र जुत्तामा ठाटिएको
केटो मानिसको हुल अघि अघि बडो उत्साहका साथ हिँडिरहेको थियो। माउका अघि अघि लागेको बाख्राको चञ्चल्य पाठो झै अलि ओर आएपछि उसले मतिर हेर्यो, मलाई देख्यो, आँखा जुदिए। दाई क्रान्तिमा जाने होइन? मेरो झ्यालको ठिक मुनतिर आएपछि केटो करायो, म त क्रान्तिमा हिँडेको, दार्जिलिङलाई स्वतन्त्र बनाउन। म हाँसे। पर्तिर घरको रेलिङमा बसेर तमासा हेरिरहेको उदास मान्छे पनि हाँस्यो। दार्जिलिङमा आन्दोलनको मनसुन चलेको थियो। पहाडवासीहरू बङ्गालबाट आफूलाई छुट्याएर अलग राज्य निर्माणको सङ्घर्षमा जुटेका थिए। मानव बच्चा आमाको गर्भबाट बाहिरिने प्रयास गरिरहेको होस्। त्यस छरितो केटाको जोसले म वात्तै खिचिएँ। मेलामा बच्चाले बेलुन देखे चाहिँ अनि सोधेँ, बाबु तिम्रो के सपना छ? सपना सपना सपना। वास्तवमा त्यो बेला मलाई सपनाको भूत चढिसकेको थियो। यो सब मेरा लागि कुनै नयाँ कुरा थिएन, यो त मैले बिर्सेको कुरा मात्र थियो। किन नहुनु छ नि? केटो उस्तै उत्साहमा थियो। ऊ कम्मरमा हात राखेर मसँग कुरा गर्न तम्सियो। निसङ्कोच, डाक्टर, इन्जिनियर कि पाइलट भन्ने? प्राय बच्चाले भन्ने उही परम्परागत उत्तर नै देला यस केटाले पनि भन्टानेर अप्सन दिए। कौन बनेगा करोडपतिमा अमिताभले दिनेभन्दा एउटा कम गरेर, त्यो कुनै पनि होइन, खारेज गर्यो मेरा अप्सन। त्यसो भए के त दार्जिलिङको मुख्यमन्त्री बन्ने? मुख्यमन्त्री हो, यही मेरो लक्ष्य हो। एक दिन म गोर्खाल्यान्ड राज्यको मुख्यमन्त्री बन्नेछु। उसको अनुहारमा कुनै चञ्चलता थिएन, लाग्थ्यो ऊ आफ्नो निर्णय सुनाइरहेको शक्तिशाली नेता हो। मेरो प्रतिक्रियाका लागि कुरेन उसले, फेरि बोल्यो, म जान्छु है दाई, नत्र अगाडि बस्न पाइन्न। म सबैभन्दा अगाडि बसेर दार्जिलिङ स्वतन्त्र बनाउन चाहने मेरा प्यारा नेताको भाषण सुन्न चाहन्छु दाई, तपाईँ पनि आउनुहोस् है आमसभामा। केटो दौडियो, अलि पर पुगेर टक्क रोकियो, फनक्क मतिर फर्कियो। मेरो नाम गौरव हो, जोडले कराए, तपाईँको नि? म रोशन। आमसभामा आउनुहोस् है दाई, हात हल्लाएर कराउँदै केटो फेरि दौडियो। बेग ह्यामले किक हानेको भकुन बुझाएँ अनि अलप्प भयो। मैले गौरवलाई ओझेल नपरुन्जेल हेरेँ। ऊ अलप्प भएपछि त्यो शून्यतालाई पनि हात हल्लाउँदै निर्निमेष हेरिरहे। सोचे, यो हो वास्तवमा यस केटाले आफ्नो सपना समाएर हिँड्न जानेर सक्यो भने एक दिन दार्जिलिङको मुख्यमन्त्री मात्र होइन विशाल भारतको प्रधानमन्त्री पनि हुनसक्छ। तर यस संसारमा म जस्ता कति मानिस छन् जो यस उमेरसम्म सपना देख्दैनन्? जो देख्छन् तिनीहरूको पनि सपना सानो हुन्छ, चरामसाहरूले पनि पुरा गर्न सक्ने। अनि धेरै यस्ता मानिसहरू पनि छन् जो सपना त देख्छन् तर त्यसलाई नपछ्याएरै बिचैमा छोडिदिन्छन्। चुरोट सल्काए, सोच निरन्तर चलिरहेकै थियो। हिमाली नदी झैँ सुस्त सुस्त, एउटा घर, यस्तो सपना, के सपना? त्यो सपना चाहेमा चरामसाले पनि प्राप्त गर्न सक्छ हो। त्यसैले मैले सपना देख्न जरुरी छ, एउटा महान सपना, जुन सपना सुनेर मानिसहरूको मतिङ्गल निकै बेर घुमाओस्। त्यस्तो सपना जुन पहिलोपटक देख्दा म आफै आगोका फुल देखु। मैले निस्कनुपर्छ एउटा सपनाको खोजमा, किनकि मसँग एउटा समृद्ध सपना हुन जरुरी छ। म त्यो सानो केटो हुँ जसले 9 वर्षको उमेरमा ठुलो माछु समाउने कला सिकेको थियो। सोचसँगै म जुरुक्क उठेँ। फेरि सोचेँ, सपना बिना यो उमेरसम्म पेन्डुलम झैँ हल्लिरहेछु म। बाँच्ने पाहनामा पेन्डुलमको हल्लाइमा केही सार्थक त छैन। घडी चलिरहेको जानकारी दिनु सिवाय सपना विहीन मानिसको जीवनको पनि कुनै मूल्य छैन, बाँचेको छु भन्नु सिवाय। मनलाई सपनाको बाटोतिर बुरुखुसी मार्न दिँदै म तल ओर्लिएँ। खाना खाएँ, बाहिरिएँ। फर्कनुहोस् म पनि जान्छु। होटलको गेट नागेकै थिएन, पछाडिबाट साइरन बज्यो। तिखो फर्केँ। हिमालयनी मुस्कुराउँदै मतिर आइरहेकी थिइन्। ल जाउँ, छेउमा आएर भनिन्।
म कहाँ जान्छु भन्ने ठानेर यो केटी मेरा पछाडि लाग्न खोजेकी होली सोचे, तर केही भनेन। दुर्गा चाहिँ जान्नन् उनी कहाँ गएकी हुन्, म कहाँ गइरहेको हुँ, केही नबुझी सोधे। अहिले पनि मलाई लाग्छ दुर्गाले मलाई निकै नै सम्मोहित गरेकी थिए उस बेला। दुर्गा को दुर्गा, हिमालयनले आश्चर्यले आँखाको भिर्कुटी तन्काउँदै सोधिन्। दुर्गालाई चिन्दैनौ, अलिअलि झर्को थियो मेरो स्वरमा। उनले सम्झे जस्तो गरेर टाउको हल्लाइन्। अह, चिन्दिनको भावमा मैले तक्षण सम्झिएँ। दुर्गा त उनको बदलिएको नाम, उनको वास्तविक नाम त सुनिएना। अनि भने, उनको नाम सुनिएना हो क्यारा, दुर्गा त पछि बदलेर राखेको नाम भन्थिन्। हिमालयनले फैलिएको मुगजै निधारमा मुजे मुजा पारेर फेरि सम्झिने प्रयास गरिन्। भनिन्, अह, यो नाम गरेको केटी त यस होटलमा छँदै छैन। अघि बिहान मात्र उनी चिया लिएर मेरो कोठामा आएकी थिइन्, भन्थिन्। मलाई बदला रिभेन्जमा विश्वास लाग्छ, बदला लिनुमा जुन आनन्द छ त्यो अन्त केहीमा छैन। काटीकुटी तिमी जस्तै थिइन्, मेरो विश्वास गर्नुहोस् रोशन। यी दुवै नाम र यति धेरै प्रतिशोध भएकी केटी यो होटलमा कोही पनि छैन। अह, छँदै छैन, उनको स्वरमा दृढता थियो। त्यसो भए उनी को थिइन् त? मसँग उनले आफ्नो परिचय लुकाउनु पर्ने के थियो? म एकदमै चकित भएँ, देख्नमा कस्तो थिए। उनी आत्मविश्वास र सौन्दर्यले ओतप्रोत थिइन्, भयङ्कर ऊर्जा थियो उनमा र सम्मोहक व्यक्तित्व। तिम्रो झैँ आकाशिएको शरीर, काला आँखा, मानव दुईवटा मौरी बसेका हुन्, ठ्याक्कै तिम्रै प्रतिरूप थिइन्। उनी कोलोन गरे झैँ अलि बढ्दै उत्तेजित बनेको थिए उनलाई सम्झने क्रममा। उनले फेरि सम्झने प्रयास गरिन्। मैले उनको प्रयासमा बाधा हालेन। केही छिन् दुवै मौन हिँडिरहन्, मानव ट्रेनका लिक हौ हामी। सायद कुनै न कुनै रूपमा तपाईँसँग उसको कनेक्सन हुनुपर्छ, मौन त तोडिन् हिमालयनले। उनको अनुहारमा गम्भीरता थियो। मतलब स्पष्ट छ कि ऊ तपाईँसँग प्रेम गर्छे कि बदला लिन चाहन्छे, नत्र ऊ तपाईँलाई आफ्नो बदलाको दर्शन बताएर किन बस्ती। तातो झिरले घोपे जाइ जसकी हो, हिमालयनले ठिक भने कि हुन्। दुर्गाको मलाई मार्ने योजना पनि हुन सक्थ्यो, थर्रै भए, खुट्टा लुलाएर डिक चाहना भए। पोलियो पीडित बच्चा चाहिँ म हिँड्नै सकिनँ। हो, ऊ मलाई मार्नकै लागि उताबाट आएकी हुन सक्थे भने, तर दार्जिलिङ आएपछि तपाईँलाई मार्ने उसको चाहना बदलिएको पनि हुनसक्छ। किन र? खुसीका फुल फुले, किनकि दार्जिलिङको स्वर्गीय सौन्दर्यले मानिसको मनमा घृणा र प्रतिशोध हटाएर प्रेम भर्छ। हाँसिन् बिना सिद्धि भनिएको होइन पहाडकी रानी। म बाँच्नका लागि नेपालबाट भागेर दार्जिलिङ आएको मानिस, तर मृत्युभन्दा पहिला दार्जिलिङ आइसकेपछि भुतभुताएँ। दुर्गाले राजाको कथा बिना प्रयोजन सुनाएकी होइन रहेछ सोचे, सोचेर आफ्नै खिल्ली उडाउँदै हाँसेँ म बेसरी। अनुहारको कायरता नदेखियोस् भनेर म सडक किनारको दृश्यतिर हेरेर हिमालयनीबाट अनुहार लुकाइरहेको थिएँ। हिमालयनीले मेरो यो परिस्थिति समायन क्यार भनिन्, तर यो नकारात्मक अनुमान नै सही हो भनेर दावा गर्ने कुनै आधार छैन हामीसँग, सकारात्मक पनि सोचौँ। उनी प्रेमकी दिवानी पनि हुन सक्छिन्। अन्तर्स्करणको गोपनमा प्रेमको विपुल कल्पना सुसज्जित गरेर बसेकी अत्यन्त सौम्यतापूर्वक मन्द मन्द चलेको आवाज जस्तो मृदु आवाजमा भन्दै थिइन्, तपाईँको यति उच्च आकर्षक व्यक्तित्वका कारण उनी तपाईँलाई प्रेम गर्छिन् र पछ्याउँदै यहाँसम्म आएकी पनि हुन सक्छिन्। उनी मलाई हेर्दै गम खाइन्, फेरि बोलिन्, तपाईँ कति सम्मोहक हुनुहुन्छ भने काट्ने योजनाले तरबार बोकेर आएकी केटी समेत तपाईँको अगाडि परेपछि मार्ने कुरा बिर्सेर प्रेम प्रस्ताव राख्छे। रास्पुतिनको अगाडि परेकी केटी झैँ अलि बढ्दै फुर्काइन्, नहाँसी कुरामा गम्भीरता झल्कियोस् भनेर, र प्रतिउत्तरका लागि उनले मेरो अनुहार निहालिन्। तर राई स्पुतिन गतिलो मानिस त होइन सोचे, तथापि फुर्किए। खुसी हुनका लागि यो एकदम राम्रो बहाना थियो।
खुशी हिमालयनीतिर पनि सर्यो। मुस्कुराइन्। जाडोमा एक्कासी भापिएको हावाले छोए जस्तो मुस्कान, चिन्ताको जराले गुड छोड्यो। मेरो उद्देश्यविहीन जीवनमा उनले मलाई एउटा महान सपना खोज्न प्रेरित गरेकी थिइन्। त्यसैले उनी जो भए पनि मेरो कुबौलो चाहने मानिस भने थिएनन्। मैले तपाईँलाई लक्ष्य के हो भनेर सोध्नुको कारण पनि उनै थिइन्। उनको विचार थियो, हरेक मानिससँग एउटा सपना हुनुपर्छ जसले बाँच्ने आधार तय गरोस्। तिनी असाधारण थिइन्। उनको लक्ष्य चाहिँ के रहेछ सोधिन् हिमालयले। बदला मतलब छक्क पर्यो। भन्थिन्, आफ्नो बाबुका हत्यारासँग बदला लिनु उनको जीवनको लक्ष्य हो। मैले अलिकता जोसिएर भने, हो, हरेक मानिससँग एउटा महान लक्ष्य हुनुपर्छ, हिमालयनले बोल्न थाल्यो, र त्यो लक्ष्य प्राप्तिका लागि उसले हर सम्भव प्रयास गर्नुपर्छ। जब मानिसले आफ्नो लक्ष्यका लागि प्रयास सुरु गर्छ तब उसलाई हजारौँ व्यवधान आउने निश्चित छ। पछि हट्नु हुँदैन। अनन्त यो ब्रह्माण्ड उसको पक्षमा हुन्छ अनि बिस्तारै सारा जीवात्मा र प्रकृति उसको पक्षमा काम गर्न थाल्छन्। चट्टानी अठोटका साथ आफ्नो लक्ष्यतिर बढेको विश्वासी मानिस एक दिन अवश्य सफल हुन्छ। तर सौम्यतापूर्वक मन्द मन्द चलेको शरदी हावा जस्तो मृदु आवाजमा भने, तर के, तर यात्रा शिखर उन्मुख हुन जरुरी छ। मतलब उद्देश्य दुर्गाको जस्तो नकारात्मक नभएर सकारात्मक हुनुपर्छ। नकारात्मक लक्ष्य पनि पुरा त हुन्छ। जस्तो एउटा डाकाले ब्याङ्क डकैती गर्ने लक्ष्य पुरा गर्न सक्छ, एउटा हत्याराले कसैको हत्या गर्ने लक्ष्य पुरा गर्न सक्छ, तर नकारात्मक ऊर्जाले एक दिन ऊ स्वयंलाई बर्बाद गर्छ। निश्चित नै ऊ कुनै दिन फन्दामा पर्छ। कानुनबाट बच्न सक्ला, तर अस्तित्वले उसलाई सजाय दिलाउनेछ। लक्ष्य सदा सृजनात्मक हुनुपर्छ। मौनता फेरि पोखी उनका आदिवासी भावना। नकारात्मक काममा लगाउने त्यही शक्ति मानिसले सकारात्मक काममा लगाउने हो भने धेरै प्रगति गर्न सक्छ। एकदमै महान, एकदमै जीवनोपयोगी, धेरै राम्रा विचार। तर यो मेरो आफ्नो विचार होइन, एउटा पुस्तकमा पढेकी थिएँ। मलाई प्रेरणा दिने पुस्तक मनपर्छ। यस्ता पुस्तकले मानिसलाई निराश हुन दिँदैनन्, जीवनमा आशाको सञ्चार गरिरहन्छन्। दियोलाई बोलिरहन तेलको आवश्यकता भए चाहिँ जीवनलाई ऊर्जावान बनाउन प्रेरणा जरुरी हुन्छ। उत्साहित थिएँ। यो दार्जिलिङ त मलाई क्याम्ब्रिज नै पढे जस्तो भइरहेछ। म अलि पहिला नै यहाँ किन आइन छु, किनकि यो क्याम्ब्रिजमा पहिला प्रोफेसरको अभाव थियो। मतलब क्याम्ब्रिजमा तपाईँलाई पढाउन पहिला प्रोफेसर हिमालयनी थिएनन्। यी हाँसिन् यसरी, सायद मैले ठट्टा गरेको भन्टालेर। उनले पनि ठट्टाकै मुड बनाइन्। मैले पनि हाँसेरै उनलाई साथ दिएँ, तर उनको चैते घुरी जस्तो हाँसो भने थिएन मेरो। बाटोमा बाक्लै देखिरहेका थिए मानिसहरू। पक्कै पनि यी मानिसहरू स्वतन्त्र हिमाली राज्य गोर्खाल्यान्डको सपना देखिरहेका होलान् सोचे। एउटा कुरा थाहा छ रोशन, हिमालयले स्वर अलि गम्भीर बनाइन्। तपाईँलाई देख्नसाथ मलाई लाग्यो। के लाग्यो? मैले उनका नौजवान आँखाहरूमा हेर्दै कुरा काटेँ। तपाईँ जीवनमा केही महान कार्य गर्नुहुनेछ, तर तपाईँसँग कुनै महान सपना छैन। तपाईँ केवल एउटा भयक्रान्त मानिस मात्र हो भनेर थाहा पाउँदा म अलि निराश बनेकी थिएँ। अब मैले बुझेकी छु, तपाईँ यो हाम्रो पवित्र भूमिमा सपना प्राप्त गर्न आउनुभएको हो। के तपाईँलाई म केही सहयोग गरौँ? मेरो अकमरणीयता बुझे झैँ भनिन् हिमालयनले। अवश्य अवश्य भने, उत्साहको सञ्चार भयो शरीरमा। त्यसो भए हामीले एकजना मानिसलाई भेट्नु जरुरी छ। कसलाई? सन्यासी। सन्यासीलाई? हो, मेरा गुरु दृढ चोर। उहाँ एक प्रेरक व्यक्तित्व हो। मैले उहाँबाट धेरै सिकेकी छु। बोल्दा बोल्दै हिमालयनले मूल बाटो छाडेर गोरेटो समाइन्। म उनको पछि लागेकै थिएँ। ओए तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हौ कि लोग्ने सस्ने? कामेको स्वरमा एउटा बहुला आवाज आयो। हामीले आवाज आएतिर टाउको घुमायो। घुम्तीको कर्नरमा कुकुरलाई अँगालो हालेर एउटा जडिया सुतेको थियो। एभेटर फिल्मका कलाकारका जस्ता कान। पोल्दा पोल्दै उछिटिएको मुडो जस्तो धम्बरदुस जाड र चिसोले फुलेको अनुहार।
रात आका फोहोरी उस्तै कपालमा लट्टा यी हामीले उसलाई हेरेपछि पहिला दाँत देखाएर कुकुरलाई अझ जोडले अंगालो मार्दै हाँस्यो हा हाँसिरह्यो मलाई रिस उठ्यो आँखा तरे तर पड्काउनै मन लागेको थियो रक्ष्यान चलाई मुख छिटा त्यो नर्क हो नहेर त्यहाँ केवल स्पेस देख हिमालयनले तानिन् त्यो नर्क हो त्यहाँ केवल स्पेस देख म गम्भीर भएँ कुकुर पागल र विरोधीलाई सधैँ बाटो छोडिदिनुपर्छ किनकि यिनीहरू अन्धकारतिर बढिरहेका हुन्छन् नर्कतिर बोलिरहेकी थिइन् हिमालयनी जब खुइलेको फोहोरी कुकुर र पागल एकै ठाउँमा हुन्छन् तब के गर्ने त्यो नर्क हो यी आ बहुला आँसो भङ भङ कुकुरले पनि हामीतिर हेरेर बेसरी भुक्यो शैतानको सिम्फोनी गुन्जियो परिवेशमा पर अर्को घुम्ती नकुटुन्जेल सुनिरह्यो पागलको घिनलाग्दो हाँसोमा मिसिएको कुकुरको भङ भङ शैतानको सिम्फोनी सायद यस्तै हुन्छ नर्कको आवाज सोच्दै हिँडिरहे केही घुम्तीहरू पर गएपछि हामी एउटा कुटीको अघिल्तिर थियौँ अरिङ्गालको गोलो जस्तो थियो कोटी पृष्ठमा हरिया पहाडहरू लाम लागेर उभिएका थिए गम्भीर मुद्रामा कोटीको धुरीबाट क्षितिजमा सेता बादलहरू देखिन्थे अगाडि आधानमा थिए सहस्र फुल लाग्थ्यो आकाशका ताराहरू घुमघाम गर्न यहाँ आएका हुन् अनि फुलहरूमाथि उडिरहेको थियो सहस्र पुतली पारिजात र जमेलीको सुगन्ध बोगेको बतास हामीलाई छोएर गयो हेरे हेरिरहे मेडिटेटिभ मुद्रामा त्यहाँ जगमगाइरहेको थियो विपुल सौन्दर्य औँसीको निगुढ अन्धकारमा झिलिक्क सौदामिनी चम्के झैँ माधुर्य पलावित थियो परिवेशमा स्वर्ग मनमा गुन्जियो सानामा पढेको बुद्धलाई झल्यास सम्झे त्यहाँ बुद्ध भेटिए भने सोचे भेटेर के गर्नु चिने पो जिन्दगीमा कति महान कुरा र महान मानिसहरू भेटिसकेका होलान् खोइ कहाँ चिनेर यो एक सन्यासीको आश्रम हो कुटीतिर फर्किँदै अम्बाको बोटबाट भर्खरै उडेको चराको चुच्चो जस्तै मुख पारेर भनिन् हिमालयनले जसलाई मैले आफ्नो गुरु मानेकी छु म कुटीतिर टुवा परेको परै थिएँ सन्यासिनी बन्ने योजना हो कि के हो हिमालयनलाई कर्के आँखाले हेर्दै जिस्काएँ चाहन्थे किन नभनेको त मान्नुहुन्न किन सन्यासीहरू त संसारै सन्यास बनेको हेर्न चाहन्छन् होइन र भन्नुहुन्छ पहिला जीवन भोग जीवनको रस लियो जीवनको आनन्द उठाओ जीवनका सार आनन्द लिइसकेपछि पनि जीवनमा केही पवित्र काम हुन बाँकी छ जस्तो लाग्यो भने तिमी सन्यासी हुन सक्छौ बुझ्न कठिन भयो सबै कुरा उहाँले नै बुझाउनुहुन्छ जाउँ भित्रै छिर्यौँ छानो होचो भएकाले ठोकिएला कि भनेर मैले यसो टाउको झुकाएँ लामो कपाल चमेलीको फुल झैँ सेतो उस्तै सेताम्बे लामा दारी पिताम्बर वसन प्रदीप्त अनुहार यो त परिचित अनुहार हो मैले सन्यासीलाई देख्न साथ सोचेँ अनि चिन्ने प्रयास झन्डैले दिमागमा ससाना नसा चट्किए अह चिन्न सकेन प्रौढ मानिस पिताम्बरमा छोपिएका थिए सानोमा बल्छी खेल्दा भेटिएका सन्यासीको अनुहार सम्झिने प्रयास गरे अह मिलेन मिलाउन नजानेको पनि हुनसक्छ यस प्रौढ अनुहारमा त्यो युवा अनुहार नमस्कार गुरु हिमालयनको आवाजले तन्द्रा हट्यो नमस्कार मैले पनि उनकै अनुसरण गरेँ मुस्कुराएर आशीर्वादको भावमा हात उठाउँदै आँखा खोले सन्यासीले मिल्यो मैले सोचेँ आँखा मिलेका थिए मलाई ठुलो माचो समाउन सिकाउने सन्यासी यिनै हुन् दिमागले काम गर्यो मैले ती दिनहरू सम्झेँ अनि सम्झेँ ठुलो माचो समाउन सिकिसकेको आफ्नो सानो स्वरूपलाई एक अन्तरालमा सपनाविहीन आफूलाई तिनै सन्यासीको अघिल्तिर पाउँदा आफूलाई लाज लाग्यो तर यी तिनै सन्यासी नहुन पनि त सक्छन् आँखा त मिलेका हुन्
सोचे सबै बुद्धका आँखा एकै किसिमका हुन्छन् कसैले भनेको कुरा याद आयो उनले हामीलाई बस्न इशारा गरे गुरु यिनी मेरा साथी रोशन बस्दा बस्दै चिनाइन् मैले फेरि नमस्कार गरे सन्यासीले मलाई हेरे मुस्कुराए यो त्यही परिचित मुस्कान हो मलाई माछा मार्न सिकाउने सन्यासीको मुस्कान याद आयो के भगवान छन् सोधे एउटा अनावश्यक र थोत्रो प्रश्न सन्यासीका ओठमा कुना फैलिए सायद मुस्कुराएका हुन् ती आँखामा मैले मेराप्रति स्नेहको भाव देखेँ यो मानिस ढोगी चाहिँ पक्कै होइन सोचे हेरौँ न के उत्तर दिँदो रहेछ तिमीसँग जीवन छ भने उनले यो त मेरो प्रश्नको उत्तर भएन कि जीवन हुनु नै ईश्वर हुनुको प्रमाण हो भन्न खोज्नु भएको मजस्ताहरूले गर्ने एउटै काम सुरु भयो बहस तिमीलाई भगवान्सँग के प्रयोजन म आस्तिक नै हुँ त्यसैले जान्न चाहेको मैले भगवान् छैन भने के तिमी नास्तिक हुन्छौ हुन्न नगोरी भने सन्यासी मुस्कुराए तिम्रो प्रश्नमै उत्तर छ जुन दिन अन्तरतमबाट केही कुरा सोधौँ सोधौँ हुन्छ तब मात्र ती प्रश्नको महत्त्व हुन्छ केवल प्रश्नका लागि प्रश्नको केही प्रयोजन छैन मौनता फेरि भने तिमी प्रश्न नै सोध्न चाहन्छौ भने जीवनका प्रश्न सोध ईश्वर आत्मा हुनु र नहुनुसँग तिमीलाई कुनै प्रयोजन छैन तिम्रो आत्मा के का लागि छटपटाइरहेको छ त्यो प्रश्न सोध वास्तवमा तिमी जे सोध्न आएका छौ त्यो सोध सन्यासी देखे भगवान् छ कि छैन डाक्टरदेखि कुन रोगमा के गर्ने यस्तो सोधाइ बेकार हो मौनता फेरि बन्न थाले पहिलो पटक जब मैले एक सन्यासीसँग म तपाईँको चेलो बन्न चाहन्छु भने तब उहाँले मलाई सोध्नुभयो सन्यासी के का लागि बन्ने सन्यासी बन्नुको प्रयोजन के हो बुद्धत्व प्राप्तिको चाहना छ झिन स्वरमा भने मेरो कुरा सुनेर उहाँ निकै बेर हाँस्नुभयो र भन्नुभयो बुद्धत्व प्राप्ति तिम्रो बहाना हो वास्तवमा तिमी जीवनबाट भाग्न चाहन्छौ तिमी यो जुन गेरु धारण गरेर आएका छौ उहाँले मेरो धोतीमा आँखा घुमाउनु भयो पहिला यो खोल कुनै टेलरिङ सेन्टरमा जाऊ र राम्रो सुट सिलाएर लगाऊ त्यसपछि म तिमीलाई बताउँछु कसरी बुद्धत्व प्राप्त गर्ने म छक्क परेँ तथापि म उहाँको कुरा काट्न सक्दैनथे त्यसैले मैले सुट लगाएँ जब म नयाँ सुटमा उहाँको अघि पुगेँ निकै खुसी हुनुभयो यस सुटमा तिमी बुद्धत्व प्राप्त गरेको मानिस जस्तै देखिएका छौ उहाँको कुरा सुनेर म छक्क परेँ सुट र बुद्धत्वको के कनेक्सन गुरुले भन्नुभयो त्यसो भए गेरुसँग चाहिँ बुद्धत्वको के मतलब छ र तिमी गेरु धारण गरेर आएका थियौ मसँग उत्तर थिएन गुरु फेरि बोल्नुभयो सन्यासी हुनलाई गेरु नै लगाउनु पर्ने केही दरकार छैन सुट लगाएर पनि सन्यासी बन्न सकिन्छ सन्यास आन्तरिक कुरा हो पहिलो ज्ञान यही हो तिमीलाई त्यसो भए के हजुरले मलाई आफ्नो चेलो बनाउन स्वीकार गर्नुभयो मैले अलि उत्साहित हुँदै सोधेथे त्यसपछि उहाँले जे भन्नुभयो त्यस कुराले भने मेरो दिमाग चक्रायो गुरुले भन्नुभयो अब तिमी घर जाओ व्यापार सुरु गर 1 करोड रुपियाँ कमाएर म कहाँ हुनु अनि सिकाउँछु कसरी बुद्धत्व प्राप्त गर्ने तर गुरु यो कसरी सम्भव छ मैले व्यापार जानेकै छैन फेरि 1 करोड रुपियाँ भनेको कुनै चान्चुने कुरा पनि त होइन मेरो निधार खुम्चियो आँसु पनि झर्छन् कि जस्तो लाग्यो अलि बेर गम खाएपछि फेरि भने 1 करोड कमाउन थाल्दा त मेरो जीवन समाप्त हुन्छ चम्को झैँ ताते मेरा सारा मान्यताले हावा खाए यहाँ 1 करोड कमाउने कुरा मात्र थिएन म सन्यासी बन्न गेरु लगाएर निस्केको अब सुट लगाएर कसरी घर जान सक्थे मेरो अहङ्कारमा ठुलो चोट पुगेको थियो गुरुले निराविक स्वरमा भन्नुभयो जो मानिस जीवनमा 1 करोड रुपियाँ कमाउने कल्पना गर्दा पिपलको पात झैँ थर्रै काम छ उसले कसरी मोक्ष प्राप्त गर्न सक्छ बुद्धत्वका लागि ठुलो इच्छा शक्ति आवश्यक हुन्छ यदि कसैलाई सगरमाथा चढ्नु छ भने पहिला उसले ससाना टाकुरा चढेर कला सिक्नुपर्छ यदि तिमी कुनै
तालिम बिनै एभरेस्ट चढ्न जान्छौ भने तिम्रो असफलता निश्चित छ। यो 1 करोड कमाउनु पनि तिम्रो तालिम हो। तर एक सन्यासी सांसारिक मोहबाट निर्वृत्त मानिस म आश्चर्यचकित थिएँ। तर मैले त्योभन्दा धेरै गरेँ जे गुरुले भन्नुभयो। मेरा आँखा तन्किए। के 1 करोड कमाएर सन्यासी बन्नुभयो? होइन। अनि 10 करोड? 10 करोड हो, सन्यासीले टाउको हल्लाए भने। मैले गुरुबाट सन्यास ग्रहण गर्दा मसँग 10 करोडको सम्पत्ति थियो। म अक्क न बक्क। लक्ष्य अर्थात् सपना, सन्यासी फेरि बोल्न थाले। हरेक जागरुक मानिससँग एउटा सपना हुन्छ, हुनुपर्छ। बेहोस मानिस मात्र सपनाविहीन हुन्छन्। जस्तो यहाँ आउँदा बाटोमा तिमीहरूले एउटा जडियालाई भेट्यौ होला। हजुर, मैले टाउको हल्लाएँ। हो, त्यो बेहोस मानिस हो। उसँग कुनै सपना हुँदैन, जसरी एउटा सुँगुरसँग कुनै सपना हुँदैन। सपनाविहीन मानिस र सुँगुर उस्तै हुन्। स्वरूप बाहेक मौनता, फेरि बोल्न थाले। मानिसहरूले देख्दा लाग्छ मलाई अब केहीको आवश्यकता छैन, तर मसँग पनि एउटा सपना छ। डेस्टिनेसन, एउटा सुदृष्ट सपना, एउटा महान लक्ष्य। के हामी थाहा पाउन सक्छौँ? अवश्य। सन्यासी मुस्कुराए, अलि बेर मुस्कुराइरहे, अनि बोले, इन्लाइटेन्मेन्टलको सपना, अन्तिम सत्यको खोज अर्थात् मोक्षको सपना। तर मानिसहरू भन्छन् अन्तिम सत्य भन्ने केही हुँदैन, सत्य धेरै हुन्छन् छरिएका। त्यो खोज गर्न डराउनेहरूले भन्ने कुरा हो। उनीहरूले बुझ्न आवश्यक छ ती धेरै सत्यहरू एउटा अन्तिम सत्यको परिभ्रमणमा हुन्छन्। तर अन्तिम सत्य जस्तो कुनै कुरो हुँदो रहेनछ भने सपनाका लागि गरिएको सङ्घर्ष के भयो त? सपनाका लागि, लक्ष्यका लागि गरिएको सङ्घर्ष कहिल्यै खेर जाँदैन। कसरी? तिमीले भने झैँ नै हुँदा पनि मैले के थाहा पाउनेछु भने अन्तिम सत्य बुद्धत्व वा इन्लाइटेन्मेन्टल जस्ता कुनै कुराको अस्तित्व छैन। हो, यो थाहा पाउनु नै अन्तिम सत्य जान्नु हो। तर थाहै नपाई भन्नु चाहिँ खोज्नबाट डराउनु। मानिसभित्र असीमित शक्ति हुन्छ। तिमी जति नै असम्भव लाग्ने सपना देख, दृढ सङ्कल्प र मेहनतले तिमीलाई त्यहाँसम्म लिएर जान्छ। बोलिरहँदा सन्यासीका आँखामा आत्मविश्वासको कोसी बगिरहेको थियो। फेरि बोल्दै गए, तिम्रो सपना पुरा गर्नु अघि ब्रह्माण्डले धेरैचोटि तिम्रो परीक्षा लिन्छ। उसको सबै परीक्षामा तिमी उत्तीर्ण हुँदै गयौ भने त्यसपछि तिमीलाई सहयोगका 1000 हातहरू दिन्छ उसले। जहाँ पनि तिमी पुग्छौ, तिम्रो सपनातिर लिएर जाने सहयोगी हातहरू पाउनेछौ। यसअघि तर्कनेहरू पनि तिम्रै सहयोगका लागि तत्पर देखिनेछन्। हो, अब मलाई एउटा सपनाको आवश्यकता छ, सन्यासी बोलिरहँदा म सोचिरहेको थिएँ भने। अब मलाई एउटा सपना जरुरी छ, एक महान सपना। सपना देख्न नडराओ, यस्तो महान सपना देख जुन दिन वरिपरिका मानिसहरूले कल्पनै गर्न नसकुन्। सपना कस्तो हुनुपर्छ भने तिमीले आफ्नो सपना सुनाउँदा मानिसका आँखा आश्चर्यले फैलिउन्। उनीहरू हठात यो असम्भव कुरा भनुन्, अर्थात् यसो भन्न उनीहरूको जिब्रो चिलाओस्। आफ्नो सपना सुनिश्चित भएपछि कुनै उच्च स्थान जस्तो घरको छत वा पहाडमाथि उक्लेर जोडले कराएर अस्तित्व अर्थात् ब्रह्माण्डलाई आफ्नो सपना सुनाऊ। तिमी कति जोडले चिच्याऊ भने तिम्रो गर्जना सुनेर धरती काँपोस् र आकाश तर्कियोस्। आँखा चिम्म गरे केही छिन् आँखा खोलेर फेरि बोले, कोठामा एउटा आफ्नै आकारको ऐना राख। ऐनाको अगाडि उभिएर आफ्ना आँखामा हेर, हेरिरहौ। केही छिन् आँखामा हेरिरहेपछि आँखाहरू केही ठुला बनाऊ र भन, म एक सफल मानिस हुँ। म जे काम गर्छु त्यो सफल हुनेछ। म भित्र अनन्त शक्ति विद्यमान छ। ओ आकाश, सुन, एक दिन म लक्ष्यमा पुग्नेछु। म सफल हुनेछु। म एक सफल मानिस हुँ। यहाँ तिम्रो कुनै लक्ष्य वा सपना बढिसकेको छ भने त्यो पनि भन्न सक्छौ, र यसका लागि तिमी दिनमा 5 मिनट समय देऊ। अनि
लागि पर आफ्नो सपनामा जसरी कमिलाहरू लाग्छन् जसरी मौरीहरू लाग्छन् आफ्नो काममा एक दिन तिमी सफल हुनेछौ एक दिन तिम्रो सपना साकार हुनेछ तर यसका लागि हुनुपर्छ तिमीसँग एउटा समृद्ध सपना याद राख मानिस स्वप्नजीवी हो सन्यासीले आशीर्वादको भावमा दुवै हात उठाए र फेरि आँखा बन्द गरे उनलाई नमस्कार गरेर हामी निस्क्यौँ हरेक मानिससँग एउटा सुदृष्ट सपना हुन जरुरी छ सोचे मैले के तपाईँले मलाई केही भन्नुभयो मतिर फर्केर सोधिन् हिमालयनले म उनको अगाडि ठिङ्ग उभिएँ भने मलाई आवश्यकता छ एउटा समृद्ध सपनाको निस्किदेखि नै बैचेनी थियो मन झन् बढ्यो यो बैचेनी नयाँ थियो हिमालयनले मेरा दुवै हात च्याप्प समय भनिन् रोशन तिमी आफ्नो यो अशान्ति र उत्तल पुतललाई अब विश्राम देऊ आत्मालाई सोध जीवनको उद्देश्य चाँडै नै तिमीलाई आत्माले जवाब दिनेछ चाँडै नै अस्तित्वले तिमीलाई एउटा महान सपना दिनेछ हिमालयनका शब्दले हो वा उनको सुकमल स्पर्शले मेरो मन शान्त भयो हामी हिँड्यौँ हामी यति छिटो वात्तै कसरी नजिकै भयौँ हिँड्दा हिँड्दै सोचे सभास्थल हामी सभास्थल पुग्दा मानिसहरू एकत्मासले हाँसेका हाँसी थिए के भनेर हँसाउँदै छ यो वक्ता जोकसोक सुनाउँदै होला सोचे हेरे वक्ता नै देखिएनन् पाइला अलि लम्के एउटा सानो केटो मञ्चमा आफ्ना साना हात उठाउँदै बडो गजबले भाषण गरिरहेको थियो ऊ महान दार्जिलिङका जनताहरू चिन्ताको कुनै कारण छैन अब म आएको छु म आइ नै सकेको छु दार्जिलिङलाई स्वतन्त्र गराउन र म यस महान भूमिलाई स्वतन्त्र राज्य बनाएरै छोड्नेछु किनकि मेरो सपना छ दार्जिलिङको मुख्यमन्त्री बन्ने हाँसोको बेग बढ्दै गयो केटो हावामा फनफनी मुठी घुमाउँदै बोल्दै थियो अघि बढौँ मेरा दाजुभाइ दिदीबहिनीहरू हो बढिरहौँ स्वतन्त्रता धेरै टाढा छैन अब म आइसकेपछि चिन्ता के को नमस्कार हाँसोको अदृश्य धारा बग्यो कर्तल ध्वनिले आकाश उचाल्यो यस सानो वक्तालाई चिने जस्तो लाग्यो अलि नजिक गए चिने उही गौरव जाँदा जाँदै हामी मञ्चको छेउमा पुग्यौँ गौरवले मलाई देख्यो मतिर हात उठायो आत्मविश्वासले ओतप्रोत कुनै उच्च नेताले जसरी अनि मलाई आँखा झिम्कायो नहाँसी भएन हाँसे केटाले हिमालयनलाई पनि सुटुक्क आँखा झिम्काइदिएछ पछि फर्किँदा भन्थिन् एकछिनको सकपकपछि केटो जुरुक्क उठ्यो मञ्चबाट उर्लिएर सरासर म भएतिर आयो मेरो भाषण कस्तो भयो दाई मेरो अघिल्तिर आइन पुग्दै सोधिहाल्यो एकदमै शानदार भाषण गरेन दा तिमी आकाशबाट आएको सानो देवदूत जस्तै लागिरहेका थियौ केटाको फुर्तिलोपनाले हिमालयनलाई पनि अचाक्ले खिचेको थियो उनी मुस्कुराइरहेकी थिइन् आँखा जुतेको बेला उनले पनि आँखा झुम्काइदिइन् केटो लजायो गालामा रातो बढेको देखियो कसरी चान्स पायो हिमालयनको प्रश्न थियो म अगाडि बसिरहेको थिएँ केटो आँखा नचाउँदै र दायाँ बायाँ हल्लिँदै बोल्न थाल्यो मञ्चमा नेताहरू आएपछि मलाई आफ्ना नेतालाई भेटौँ भेटौँ लाग्यो म मञ्चतिर गएँ मलाई कसैले रोकेन मैले हाम्रा प्रमुख नेतासँग हात मिलाउँदै भने मलाई विश्वास छ तपाईँको र मेरो नेतृत्वले दार्जिलिङ स्वतन्त्र राज्य हुनेछ उनी हाँसे मेरो नाम र लक्ष्य सोधे बताएँ म पनि भाषण गर्छु भने नेताले हुन्छ भने अनि मैले यो मौका पाएँ चुप लाग्यो तर हामी बोल्छौँ कि भनेर हतपत्त फेरि बोल्यो यो संसारमा नमागी केही पाइँदैन मागे अनि पाएँ केटो बचाल थियो कति छिटो बोल्थ्यो भने लाग्थ्यो केनेडीलाई उछिन छ तर अचानक भाषण गर्न कसरी सक्यो बिना तयारी म हरछिन तयारी अवस्थामा हुन्छु के थाहा कुन बेला चान्स आउने हो अनि हाँस्यो फेरि भन्यो किनभने मलाई थाहा छ हरेक मानिसको जीवनमा मौका आउँछ चान्स के अब चान्स आएपछि तयारी गर्न हिँडेर त हुँदैन मेरो एकजना सरले भन्नुभएको बापले केटाको कुराले मेरो रक्त सञ्चार तीव्र भयो भने गौरव तिमी अद्भुत छौ यो आत्मविश्वास बचाएर राख्न सक्यौ भने तिमी दार्जिलिङको मुख्यमन्त्री मात्र होइन भारतकै प्रधानमन्त्री हुन सक्छौ यस देशलाई तिम्रै जस्तो
जिउँदो भावनाको आवश्यकता छ जसरी मेरो देशलाई छ मलाई गौरवप्रति गौरव छ मलाई विश्वास छ एक दिन तिमीले महान काम गर्नेछौ धन्यवाद दाई मलाई तपाईले चिन्नु भएको रहेछ केटाले हात बढाए मैले उसका साना र आत्मविश्वासी हातसँग आफ्नो हात मिलाए उसले हिमालयनीसँग पनि हात मिलायो हिमालयनीले फेरि आँखा झिम्काए मैले भने केटो लजायो मेरो सानो मुख्यमन्त्री अलिकता झुकेर भनिन् केटो गयो ऊ जता जता जान्थ्यो मानिसहरू मुस्कुराउँदै उसलाई निहालेर हेर्थे सभामा सहभागी सबैको पहिरनमा समानता थियो विशाल जनसागर देख्दा लाग्थ्यो केवल दुई जात र रङ्गका फुलहरू फुलेका छन् सुन्दर उपवनमा हामीले सभास्थल चक्कर लगायौँ घुमिरहँदा लाग्यो पुरै दार्जिलिङ एउटै लय सङ्गीत र चालमा छ सबै मानिस सास पनि एकैसाथ फेर्दिए सभास्थलबाट निस्केर हामी दार्जिलिङका चिसा सडकमा खुट्टा लतार्दै बरालियौँ होटल पुग्दा आकाशमा ताराहरू टिमटिमाउन थालेका थिए खाना खाएरै कोठामा उक्लिए चिन्ता छैन तर निन्द्रा पनि छैन मनमा अर्कै भावना बलशाली भएका छन् अस्तित्वले मबाट के चाहेको छ के हो मेरो डेस्टिनेसन यही विचारको रोटेपिङ मचिएको मचिए थियो भित्ताको घडीमा एकछिन घोरिए पेन्डुलम हेर्दै 12 बजेको थियो अस्तित्वले मबाट के गराउन चाहेको हो थाहा पाउनु जरुरी छ अब मलाई आवश्यकता छ एउटा महान लक्ष्यको बतबताए जुरुक्क उठे दौडे छतमा पुगेपछि थाहा भयो खुट्टा नाङ्गै थिए कुहिरोविहीन दार्जिलिङ जाज्यवालीमान भएर उठेको थियो आकाशका ताराहरूसँग सेकी गर्दै दार्जिलिङका बत्ती टिमटिमाइरहेका थिए पूर्वी आकाशको भित्तामा हँसिया जस्तो चन्द्रमा बसेको थियो मानव कोही श्रापित परी पृथ्वीमा जीवन बिताउन मानवको खोजीमा निस्केकी हुन् मैले टाढा क्षितिजमा टिमटिमाइरहेको एउटा तारामा आँखा स्थिर गरे केही बेर टोलाए त्यो तारा मस्तिष्कमा चम्किन थाल्यो म सारा शक्ति लगाएर जोडले चिच्याएँ ओ ब्रह्माण्ड ओ आकाश म महान मानिस हुँ मभित्र अद्भुत सामर्थ्य छ म महान काम गर्न सक्छु तिमी ताराहरू आकाशमा चम्क म धरतीमा चम्किन्छु कराए कराइरहे धेरै बेर स्वर नाभि स्थानबाट आए झैँ भने लागेन केही छिनको विश्रामपछि क्षितिजको उही अघिकै तारामा आँखा स्थिर गरेर शक्तिशाली स्वरमा फेरि कराए ओ आकाश ओ अन्तरिक्ष ओ अस्तित्व त्यो महान काम के हो जसका लागि मेरो जन्म भएको हो ओ ब्रह्माण्ड शक्ति मलाई मेरो लक्ष्य बताओ मलाई विश्वास छ तिमीले बाटो देखाउनेछौ तिमीले मेरो प्रश्नको जवाफ दिनेछौ पागल जस्तो धेरै बेर चिच्याएरै चुप लागे रहल पहल बेचैनी पनि कता भागेको नि एकदमै नयाँ शक्ति र ऊर्जा महसुस गरिरहेको थिएँ अपार आनन्द मभित्र आत्मविश्वासको नदी बग्न थाल्यो म आफूभित्र कति उद्रस ऊर्जा अनुभव गरिरहेको थिएँ भने लाग्यो मानिसले असम्भव ठानेका हरेक काम गर्न म समर्थ छु म जे सोच्न सक्छु त्यो गर्न पनि सक्छु मानिसले यसरी आकाशसँग कुरा गर्नु निकै लाभदायक छ हामीले आकाशसँग अस्तित्वसँग कुरा गर्ने यो कला सिक्नु जरुरी छ निराश र दुःखको समयमा त यो सञ्जीवनी नै साबित हुनेछ निराश र दुःखको सबैभन्दा ठुलो उपचार आशा र सुखको कुरा गर्नु हो यस्तै ठम्म्याएँ मैले अब सुत्ने हो सोचेर घुमेँ नाकै टोकिएला झैँ नजिकै उभिएकी थिइन् हिमालयनी ओठमा मुस्कानको चङ्गा उडाउँदै तपाईँलाई सपनामा हिँड्ने रोग रहेछ भनेर पछ्याएकी थिएँ तर होइन रहेछ हाँस्दै भनिन् मैले मुस्कुराउँदै उनलाई हेरेँ यो रगत जमाउने चिसोमा उनी सेतो पारदर्शी गाउनमा थिइन् त्यो गाउन उनका अभयहरूलाई राम्रोसँग लुकाउन त सकिरहेको थिएन भने झन् यो चिसो सिरेटो छेकोस् कसरी जाडोले उनका ओठ थरथराइरहेका थिए मधुरतम चन्द्र तुष्णामा उनको सौन्दर्यले स्पष्टीकरण पाइरहेको थियो जे होस् चिन्ता छ तपाईँलाई मेरो म
म बोल्दा बोल्दै हाँसे। चिन्ता गर्न लायक जो हुनुहुन्छ उन्मुख हाँसो अलिअलि हावामा मिस्यु अलिअलि मैले समाए। सुन्दरता कि हिलेनसँग छोइनेसम्मको दूरी छ्याङ्ग उग्रिएको आकाश जस्तो हाँसो र उस्तै खुलेका अवयहरू यो मुटु कमाउने जाडो छेल्न नसक्ने मेरा नाजुक कपडाका बावजुद मलाई न्यानो महसुस भयो। कति कठोर जाडो तथापि तपाईँसँग हुँदा सहज भइरहेको छ। उनी दाँत किटकिटाई रहेकी थिइन्। बजेका दाँतले पास्त्रो सङ्गीतको काम गरिरहेको थियो। केही न्यानो दिउँ कि हाँसे। लज्जावतीलाई उफ्रिएको फट्याङ्ग्राले चुस्स छोए नै झ्याप्पै बन्द भए हिमालयनका आँखा। उनी लज्जाइन्। आँखा झुक्न सँगै थोरै टाउको पनि झुक्यो। दायाँ खुट्टाको बुढी औँलाले भुइँ कोतर्दै थिइन्। मुसाको गन्ध सुँगेको फ्याउराले हिउँ कोतरे झैँ। एउटा अभूतपूर्ण दृश्य, अस्तित्वको एक महान चित्रकारिता, तर आफ्नो वाक्य अलि सस्तो जस्तो लाग्यो मलाई। अवस्थामा कुनै परिवर्तन नल्याइ बोलिन्। अस्तित्वले नचाहेसम्म पात पनि हल्लिने छैन हाँसिन्। उनको हाँसोमा समर्थन दिएँ मैले मुस्कुराएर। म पनि काम्न थालेँ। मेरा पैतालाबाट पसेको सिमेन्टको चिसो टुप्पीबाट धुवा बनेर निस्कदै थियो, तर यो कम्पन जाडोको थिएन। तथापि मैले निषेध गरेँ ती प्राकृतिक भावनालाई पनि, जसलाई नरोके पनि म पापी हुने थिएन। अब उनीसँग कुनै गम्भीर वार्ता गर्न सक्ने अवस्था थिएन मेरो, किनकि अरू अभयहरू बोल्न जुर्मराइरहेका थिए। कोट पनि शब्दको सट्टा अर्कै भाषा बोल्न चाहन्थे। अझ पनि यही अवस्थामा रहिरहे आफ्ना भावना र अभयलाई निषेध गर्न सकौँला जस्तो पटक्कै लागेन मलाई। आबुई जिब्रो र ओठहरू बेलगाम बल्लान्की मजासँग भए। सायद उनको हालत पनि यस्तै थियो। नहुन पनि त सक्थ्यो। हामी पत्थर हुँदै गइरहेका थियौँ। शब्दविहीन गौतमको श्राप लागेर अहल्या ढुङ्गा भए झैँ हामी पनि ढुङ्गा भयौँ। निकै बेर एकछिन सँगसँगै सास फेर्ने कि भने कामेको स्वरमा मुस्काउन सकेको थिएन। उनका ओठ चले, केही सुनिन्, कान थापे। जाडोले कामेका रहेछन् ओठ, बोलेकै थिएनन्। सिरेटो अलि बढ्दै दुजुक देखाउन थालेको थियो। उनको केही जवाफ नपाएर जाँचमा लद्दु विद्यार्थी कलम टोकेर बसे चाहिँ दाँत कोट्याउन थाले। उनी साना डिगले अगाडि बढिन्। के गर्न आँटी सोचे। रेलिङ छेउमा गएर ठिङ्ग उभिन् र हात फैलाइन्। हावाले कपाल उडायो। मेरो छाती दमहा भयो। बेसरी फुले सर्पले समाएको भ्यागो त झैँ। स्वीकार फेरि सोचे अनि सुस्त अरि बढे। पोती माकराको सम्भोग समातेपछि पनि डराएर सङ्गालो पाराले सुस्त अरि खुट्टा लतारिरहेको भाले माकुरो झैँ उनको पछाडि उभिए। उनका उडेका कपालहरूले अनुहार छोपे। श्रृङ्ग कुतकुती लाग्यो। अह पन्छाएन। उनले जसरी नै हात फैलाए। मज्जा निकै बेर उभियौँ टाइटेनिक पोजमा। एक प्रहर त सुत्नु पनि पर्ला कि जाने कि। रामको पाउ परेर अहल्या उज्जीवित भए झैँ म पनि जागे। ओठमा शब्दहरू आए। उनले टाउको घुमाइन्। पोज नबिगारी उनका ताता ओठको रापले छोयो मेरा ओठहरूलाई। अपत्यारिलो भाव अङ्कित थियो अनुहारमा। मै बोलिरहेछु भन्नेमा ढुक्क भएपछि हुन्छ सूचक टाउको हल्लाइन् अनि फेरि उही मौनता धेरै बेर। मौन आकाश, मौन ताराहरू, मौन दार्जिलिङ, मौन हिमालयनी र मौन थिए म पनि। पुरै ब्रह्माण्ड मौन सङ्गीतमा थियो। मौनतालाई कुनै खलल नपुरी हामी तल झऱ्यौँ अनि एकअर्काका नौजवान आँखाहरूलाई हेऱ्यौँ। उनका आँखाहरूले केही भने तर मैले त्यो भाषा नबुझेझै गरेँ। एकअर्काको मनको धेरै कुरा बुझेर पनि बुझ पचाउँदै दुवै आआफ्नो कोठामा पस्यौँ। श्रोतागण, आजको श्रृङ्खलामा वाचन गरिएको उपन्यास साहित्यकार पुण्यप्रसाद परसाईजीद्वारा रचित उपन्यास युद्धका डोबहरू परिवर्तनकारी प्रेरणा हो। यस रचनालाई पृष्ठ 75 सम्म वाचन गरेर रोकेको छु। आजको श्रृङ्खलामा
वाचन गरिएको भाग तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर आफ्ना महत्त्वपूर्ण विचारहरु अभिव्यक्त गरिदिनु होला यस उपन्यासका बाँकी रहेका भागहरु अर्को श्रृंखलामा लिएर उपस्थित हुने नै छु आजको श्रृंखलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो तपाई सबै सबैप्रति आभार प्रकट गर्दै आजको श्रृंखलाबाट म प्रस्तुता सागर पनि बिदा हुन्छु अर्को सातासम्मका लागि हस्त नमस्कार